तपाई युट्युबर हुनुहुन्छ अथवा युट्युबर बन्ने सोच बनाइरहनु भएको छ भने उहाँहरुको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ। नमस्कार, फेरि पनि उपस्थित भइसकेँ म तपाईहरुको माझमा सन्तोष नम्बर टेक्निकल नम्बर युट्युब च्यानलमा बिल्कुलै फरक भिडियो, फरक विषयवस्तुमा तपाईहरुको माझमा है। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनुस् भन्न चाहन्छु। आउने दिनहरुमा पनि यस्तै नलेजवाला ज्ञानवानका भिडियोहरु तपाईहरुको मोबाइलको सेटमा पुगोस् है। ओके, म कुरा कहाँ पुगेको थिएँ, युट्युबर अथवा युट्युबर बन्न चाहनुहुन्छ भने है, यी कुरा हामीले गर्यौं भने हामीलाई आगामी आउने दिनहरुमा निकै नै सजिलो हुनेछ भन्न चाहन्छु। के कुराहरु हामीले गर्यौं भने, म्यानेज गर्यौं भने, हाम्रो मोबाइलमा भयो भने हाम्रो युट्युब च्यानल चलाउन एकदमै सजिलो हुन्छ। ती कुराहरु आजको भिडियोमा शेयर गर्दै छु है। पक्कै पनि कुनै पनि चीज सिक्न चाहनुहुन्छ, कुनै पनि तपाईको मनमा लागेका ती जवाब प्रतिक्रियाहरु मेरो कमेन्टमा गएर तपाईले लेख्न सक्नुहुन्छ। म त्यो कमेन्टको पक्कै पनि रिप्लाई दिने प्रयास गर्नेछु। ओके, यदि तपाई युट्युबर हुनुहुन्छ भने तपाईले आफ्नो मोबाइलमा यी एप्लिकेसनहरु राख्नुभयो भने एकदमै सजिलो हुन्छ आगामी आउने दिनहरुमा। र त्यो तपाई त्यो दैनिक जीवनमा त्यो गरिने त्यो क्रियाकलाप हैन, त्यो कुराहरु तपाईलाई एकदमै सजिलो हुनेछ। नम्बर 1 मा रहेको छ तपाईले अब युट्युब च्यानल बनाइसकेपछि भिडियो क्रिएट गर्नुपर्छ। भिडियो क्रिएट गरिसकेपछि त्यसलाई एडिट गर्नुपर्ने हुन्छ। एडिट गर्नको लागि तपाईले कुन एप्लिकेसन, कुन भिडियो एडिटर एप युज गर्नुहुन्छ पक्कै पनि कमेन्ट गरिदिनुस्। थुप्रै रहेका छन्, तपाईले जुनसुकै एप्लिकेसनबाट पनि भिडियो एडिट गर्न सक्नुहुन्छ। एन्ड्रोइडमा मस्तले थुप्रै भिएन, क्यापकट, किनमास्टर, पावरडाइरेक्टर थुप्रै रहेका छन्। तपाईले जुनसुकैबाट पनि एडिट गर्न सक्नुहुन्छ है। आफ्नो एन्ड्रोइड मोबाइलमा त्यो राख्नु होला, राख्नुपर्ने भएको छ होला, एडिट गर्दै हुनुहुन्छ है। ओके, त्यसपछि अर्को नम्बर 2 मा रहेको छ हाम्रो थम्बनेल त क्रिएट गर्नुपर्यो। धेरैजसो ब्लगरहरुले त अब खासै थम्बनेल राख्दैनन् हैन। त्यतिकै अब जुन टाइपले भिडियो अपलोड गर्छन् त्यहाँनिर तीनटा अप्सन देखाएको हुन्छ, त्यहाँनिर एउटा सिलेक्ट गर्दै सक्यो है। थम्बनेल बनाउनको लागि हामीले पिक्सलाब अथवा क्यानभा, अब तपाई कम्प्युटरबाट बनाउनुहुन्छ भने त अब त्यहाँनिर फोटोशप चल्ने भइगयो है, मोबाइलमा चल्दैन। ओके, क्यानभा र पिक्सलाबमा तपाईले दुईवटाबाट एउटा सिलेक्ट गरेर तपाईले जुन ठीक लाग्छ, जुन सजिलो लाग्छ त्यो तपाईले के हुन्छ डाउनलोड गरेर इन्स्टल गरेर मजाले त्यहाँबाट युज गर्न सक्नुहुन्छ थम्बनेल बनाउनको लागि। पर्फेक्ट एकदम हाई क्वालिटीको थम्बनेल बन्छ है। ओके, नम्बर 3 मा रहेको छ हाम्रो जस्तै अब है ट्याग्सहरु राख्नु पर्यो, डिस्क्रिप्सनहरु राख्नु पर्यो भने हामीले अब अरु युट्युबरले के राख्नु भएको छ उहाँहरुको ट्याग, डिस्क्रिप्सन, टाइटल हेर्नको लागि हैन वाइटी टुल्सको युज गर्न सक्नुहुन्छ। अथवा गुगलमा र्याबिट ट्याग्समा त्यहाँनिर ट्याग्सहरु, ट्रेन्डिङ ट्याग्सहरु, ह्याशट्यागहरु तपाईले त्यहाँबाट निकाल्न सक्नुहुन्छ है। तपाईले यसरी भिड आइक्यू हैन, तपाईले त्यहाँबाट पनि एकदम आफ्नो टाइटललाई पेस्ट गरेर आफ्नो हैन कुन कहाँ पुगेको छ त, कति र्याङ्किङ गरिरहेको छ मेरो टाइटल ट्याग्सहरु, ती कुराहरु तपाईले हेर्न सक्नुहुन्छ यी एप्लिकेसनबाट है। र त्यसपछि एउटा के भन्छ एन्ड्रोइड मोबाइलमा जस्तै भिडियो एडिटिङ गर्नको भिडियो खिच्नको लागि अब जुन धेरैजसो युट्युबरहरुले युज गर्ने हुन्छन् ओपन क्यामेरा। तपाईले ओपन क्यामेराबाट भिडियो खिच्नु हुँदैन भने ओपन क्यामेरा डाउनलोड गरेर खिच्न सक्नुहुन्छ। एकदमै राम्रो एचडी क्वालिटी हैन, थुप्रै माइक, बोया माइक पनि सपोर्ट गर्छ यसमा। तपाईले डाउनलोड गर्नुभएको छैन भने चेकआउट गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ ओपन क्यामेरालाई है। ओके, त्यसपछि हामीले ती कुरा गर्दै भने तपाईले यस्ता कुराहरु ख्याल गर्नुभयो भने युट्युब चलाउँदाखेरि एकदमै सजिलो हुन्छ। र नम्बर हाम्रो अर्को रहेको छ एकदम पर्फेक्ट हुनै पर्ने वाइटी टुल्स हैन, वाइटी स्टुडियो एकदमै मिस्टेक भइरहेको छ। वाइटी स्टुडियो तपाईले वाइटी स्टुडियो एकदमै डाउनलोड गर्न आवश्यक नै छ। दुईवटा युट्युब यताको हात भने वाइटी स्टुडियो यताको हात हो। तपाईले वाइटी स्टुडियोबाट धेरै कुराहरु थाहा पाउन सक्नुहुन्छ हैन। मेरो भिडियो कसरी चलिरहेछ, र्याङ्किङमा गएको छ कि छैन हैन, थम्बनेल कतिको एट्र्याक्टिभ एकदम सही भयो त हैन, थुप्रै चीजहरु ऑडियन्सहरुले के माग भइरहेको छ त हाम्रो युट्युब च्यानलमा ती कुराहरु सम्पूर्ण युट्युबको इतिहास नै चेक गर्न सक्नुहुन्छ तपाईले वाइटी स्टुडियोमा गएर है। वाइटी स्टुडियो कसरी चलाउने, कसरी बुझ्ने जान्नु भएको छैन भने म तपाईहरुको माझमा छिटै नै वाइटी स्टुडियो बारेमा फुल भिडियो तपाईहरुको माझ प्रस्तुत गर्नेछु। इन्ट्रेस्ट भएका व्यक्तिहरुले मेरो कमेन्ट गर्न सक्नुहुन्छ। आजको विषय वस्तु यही नै थियो।
छोटो छ तर एकदमै ज्ञानमूलक छ। तपाईले युट्युबर हुनुहुन्छ अथवा नयाँ युट्युबरहरूले यो भिडियो हेर्नै पर्ने, जान्नै पर्ने यी कुराहरू हुन्। पक्कै पनि आजको विषयवस्तु कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु, च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बन्नुभएको छैन भने पक्कै पनि परिवार बनिदिनु होला भन्न चाहन्छु। आउने दिनहरुमा पनि यस्तै ज्ञानगुणका भिडियोहरू तपाईको मोबाइलको सेटमा पुगोस् मेरो है। ओके, आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा तपाईहरुसँग भेटघाट अवश्य नै हुनेछ। बाइ बाइ।